नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ ज्ञान उनका कुरा। आज म तपाईँहरूमा उपस्थित भएको छु एउटा फरक अनि रोचक न्युज लिएर। कृपया भिडियोलाई अन्तिम समय हेरिदिनुहोला र अन्तिममा हाम्रो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। भैँसीलाई बलात्कार गरेको भन्दै जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। मोरङको रतोमाई नगरपालिका 2 का 40 वर्षीय मङ्गल हस्ताले सोइठाउँ बस्ने रानी टुडुको भैँसी करणी गरेको आरोपमा जिल्ला अदालत मोरङमा भैँसी धनीको तर्फबाट मूल शुक्रबार फिरात दर्ता भएको हो। हस्ताले छिमेकीको गोठमा बाँधेको भैँसीलाई 700 मिटर पश्चिम एकान्त बाँसझ्याङमा लगेर बिहिबार दिउँसो 12 बजेको समयमा बलात्कार गरेको इलाका प्रहरी कार्यालय सिजुवाका इन्सपेक्टर रामचन्द्र शाहले जनाए। उनका अनुसार गोठमा बाँधेको भैँसी फुकाएर बाँसझ्याङमा लगेर दुवै खुट्टा बाँधेर करणी गरेका थिए। गोठमा बाँधेको भैँसी हराएपछि धनीले खोजी गर्दा भैँसी बाँसझ्याङमा फेला परेको थियो। नजिकै करणी गर्दा खोलेर छाडेको कपडालाई आधार बनाएर अनुसन्धान गर्दा करणी गर्ने गाउँकै युवा मङ्गल भएको खुलेको थियो। हस्तालाई प्रहरीले पक्राउ गरेपछि उनले अपराध स्वीकार गरेका छन्। हस्ताले बाँसझ्याङमा भैँसी लगेर दुवै खुट्टा बाँधेर बलात्कार गरेको स्वीकार भएको प्रहरीले जनाएको छ। करणी भएको ठहर भए 1 वर्ष कैद र 10,000 जरिवाना, पशु बलात्कार दुनिया फादी फौजदारी अर्थात् व्यक्तिवादी मुद्दा चल्ने भएकोले यस्तो मुद्दा अदालतमा सोझै दर्ता हुने गरेको छ। शुक्रबार पशु बलात्कार गरेको आरोपमा जिल्ला अदालत मोरङमा भैँसी धनी स्वयं उपस्थित भएर फिरात दर्ता गरेको अदालतको श्रेष्ठदार ईश्वरमणि ओझाले जानकारी दिए। भैँसीलाई बलात्कार गरेको न्युज बजारमा आएसँगै विभिन्न व्यक्तिहरूले विभिन्न आफ्नो आफ्नो धारणा दिएका छन्। यस्तैबाट एउटा रोचक धारणा हामीले यहाँबाट प्रस्तुत गरेका छौँ। एकजना भन्नुहुन्छ, भैँसी बलात्कार गर्ने अपराधीलाई गिरफ्तार गर्ने प्रहरीलाई बढुवा गर्नु पर्यो, यति साहसी काम गरेका छन्। चेलीबेटी बलात्कार गर्ने अपराधी खुलेआम हिँड्छन् भने भैँसी बलात्कार गर्ने अपराधी जेल जीवनभित्र। नेपालको कानुन त हामी जान्दिन, ठुलाबडाले जानु। कपडाको भरमा भैँसी बलात्कारी समाउने प्रहरीले निर्मला पन्तको हत्यारालाई त्यत्रो महिना अनुसन्धान गर्दा पनि किन समाउन सकेन? हवस् त, आजलाई यति नै। अर्को पटक यस्तै रमाइलो र रोचक न्युज लिएर हजुरकोमा उपस्थित हुने नै छु। यतिन्जेलसम्मलाई बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। नमस्कार।